श्रीमद् भगवद् गीता अध्याय 4 ज्ञान योग श्लोक संख्या 39 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, श्रद्धावान लभते ज्ञानम तत्पर समयतेन्द्रिय ज्ञानम लब्ध्वा पराम शान्तिम अचि ऋणादि गच्छति। श्रद्धाले भरिएको तत्पर तथा इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्ने व्यक्तिले ज्ञान प्राप्त गर्दछ र उसलाई शीघ्र शान्ति लाभ हुन गई मुक्ति पनि प्राप्त हुन्छ। भगवान कृष्णले अर्जुनलाई ज्ञानको बारेमा बुझाउँदै बुझाउँदै यहाँसम्म ल्याउनु भयो। अघिल्ला श्लोकहरूमा भन्नुभयो कि अर्जुन, तिमी ज्ञानको चेष्टा गर, ज्ञान मात्र यस्तो वस्तु हो जुन जीवनमा कमाउन लायक छ, अरू सबै खेरा जान्छन्, अरू सबै यही रहन्छन्, अरू सबै तात्कालिक मात्रै हुन्, अन्तकालसम्म तिमीलाई केवल ज्ञानले काम दिन्छ। कसरी हुन्छ? तिमी आफूभित्रको ज्ञानाग्निलाई प्रज्वलित गर्ने प्रयास गर। त्यसपछि भन्नुभयो कि ज्ञान अग्नि बलेपछि सारा कर्महरू, सारा पापहरू, सारा दुःखहरू जलेर खरानी सरह हुन्छन् र तिमी जीवनमा परम शान्तितिर अगाडि बढ्न थाल्छौ र मोक्षको हकदार हुन्छौ तिमी। र त्यसपछि भन्नुभयो भगवानले कि ज्ञानको समान पवित्र वस्तु अरू कुनै पनि छैन अर्जुन, सर्वाधिक पवित्र वस्तु हो। त्यसकारणले तिमी जीवनमा ज्ञानतिर अगाडि बढ। कसरी हुन्छ? आफूभित्र ज्ञानको अग्नि बाल्नतिर प्रयास गर। आजको श्लोकमा भगवान कृष्णले परम सूत्र दिँदै हुनुहुन्छ, भन्नुहुन्छ कि ज्ञानको सुपात्र को हो त? को हो त्यो व्यक्ति जसले ज्ञान प्राप्त गर्छ? ज्ञान प्राप्त गर्नको लागि योग्यता के हो त? को योग्य छ यो ज्ञान प्राप्त गर्न? के जोपातेले यो ज्ञान प्राप्त गर्छ जुन परम ज्ञान भगवान कृष्णले दिइराख्नु भएको छ? यो ज्ञान के सबैको लागि हो जसले पनि यो प्राप्त गर्छ, कि यो ज्ञानको लागि केही शर्त छ, केही योग्यता छ? वास्तवमा हामीले हेर्ने हो भने हामी आजको दिनमा जहाँ छौँ, यहाँबाट त अशान्ति, दुःख र अज्ञान बाहेक केही पनि फल्दैन। यदि हामीले आफ्नो जीवनमा शान्ति, आनन्द, सुख, मोक्ष र ज्ञानतिरको यात्रा गर्ने हो भने आफूलाई अलिकति माथि धकेलेर लिएर जानुपर्ने जरुरी हुन्छ, आफ्नो जीवनलाई सम्हाल्नु पर्ने जरुरी हुन्छ। किनभने ज्ञानको आफ्नो शर्त छ। ज्ञान हामी जुन नर्कमा बस्छौँ त्यहाँ तल झरेर आउनै सक्दैन, त्यो कतै माथि वैकुण्ठको परम प्रकाश हो, त्यो त्यसको लायक हामी बन्नुपर्छ। त्यो ज्ञानको लागि प्रत्येक व्यक्तिले पात्रताको विकास गर्नुपर्छ। र भन्दै हुनुहुन्छ भगवान, त्यसको पात्रता के हो? कस्तो व्यक्तिले यो ज्ञान प्राप्त गर्छ? यसलाई राम्रोसँग बुझौँ र यसलाई हृदयमा अङ्कित हुन दिउँ, किनभने यो परम सूत्र हो, यसले जीवन सदाको लागि बदलिदिन्छ। श्रद्धाले भरिएको पहिलो शर्त भगवान कृष्ण भन्नुहुन्छ कि अर्जुन, श्रद्धाले भरिएको व्यक्तिमा मात्र ज्ञान आउन सक्छ, बल्ल ज्ञानको पात्रता जन्मिन्छ। श्रद्धा के हो? श्रद्धा भनेको जीवनप्रतिको भरोसा, विश्वास होइन है कि मैले आज यो राजनीतिक दलमाथि विश्वास गरेँ, यो नेतामाथि विश्वास गरेँ, यो धर्ममा, यो सम्प्रदायमा विश्वास गरेँ, भगवान हुनुहुन्छ भन्ने कुरामा विश्वास गरेँ या हुनुहुन्न भन्ने कुरामा विश्वास गरेँ, यी दुइटै एउटै हुन्। यो त केवल विश्वास हो। विश्वासको कुनै आधार भूमि हुँदैन, आस्थाको कुनै पनि आधार भूमि हुँदैन। आस्था त वेश्या जस्तै हुन्छ, आज एक जग्गा छ, भोलि अर्को जग्गा जान्छ। विश्वास आज एउटा नेतामाथि मैले गरेँ, भोलि ती नेताको कुनै अर्को समाचार मैले सुने भने त्यहाँबाट विश्वास उड्छ र फेरि अर्को ठाउँमा गएर टाँसिन्छ। यसरी विश्वासले त पात्र परिवर्तन गरिरहन्छ। विश्वासको आफ्नो कुनै बलियो जग हुँदैन। यसको ठिक उल्टो श्रद्धा,
श्रद्धा फरक चीज हो. श्रद्धा भनेको के हो? श्रद्धा भनेको यो ब्रह्माण्ड जुन छ, यो सकल सृष्टि जुन छ, यो सृष्टि मेरो लागि हो, यो सृष्टि मेरो आनन्दको लागि हो, यो सृष्टि मेरी आमा जस्ती हुन्, यो सृष्टिले मलाई केही पनि बिगार्दैन, यो सृष्टिले मलाई चौबिसै घन्टा प्रेम दिइरहन्छ, दया नै दया, करुणा नै करुणा, र चौबिसै घन्टा मलाई जे गरे हित हुन्छ त्यही नै यो सृष्टिबाट भइरहन्छ भन्ने आन्तरिक भरोसालाई श्रद्धा भनिन्छ. श्रद्धावान व्यक्तिको निद्रा हेर्न लायक हुन्छ, उसको प्रयास पनि हेर्न लायक हुन्छ र निद्रा पनि हेर्न लायक हुन्छ. श्रद्धावान व्यक्ति कहिले पनि विचलित हुँदैन, चञ्चलता उसको जीवनमा कहिल्यै पनि आउँदैन. श्रद्धावान व्यक्तिलाई कहिले पनि तनावले सताउँदैन. हरेक समस्यालाई श्रद्धावान व्यक्तिले आफ्नो आन्तरिक बलबाट समाधान गर्छ. सर्वशक्तिमान हुन थाल्छ श्रद्धावान व्यक्ति. श्रद्धाले मलाई परमात्माको क्षेत्रमा यात्रा गर्न सक्ने चेतनाको विकास गर्छ. त्यसकारणले त भगवान भन्दै हुनुहुन्छ कि अर्जुन, पहिलो शर्त हो कि तिमी श्रद्धाले भरिय. यहाँ तिम्रो वरिपरि तिमीलाई दुःख दिन, तिमीलाई बिगार्न, तिम्रो अहित चिताउन कोही पनि छैन. सबै ब्रह्माण्डले तिमीलाई मद्दत पुर्याइरहेको छ. हेर्नुहोस् त, हावाहरूले हामीलाई अक्सिजन दिइरहेको छ, पानी दिएको छ. म जन्मिनुभन्दा पहिले मलाई प्रेम गर्ने मान्छेहरू चाहिन्छ भनेर मेरो पिता माता, मेरो नातेदारहरू, मलाई कति कति प्रेम गर्ने मान्छेहरू यो पृथ्वीमा पठाइदियो. यो प्रकृतिले होइन त, यो ब्रह्माण्डले होइन. म जन्मिने बित्तिकै सास फेर्नुपर्छ भनेर पहिल्यै अक्सिजनको निर्माण भएको छ. यहाँ प्यास लाग्छ भनेर पानी छ, र जीवन अगाडि चल्नुपर्छ भनेर सूर्य छ. मलाई टेक्ने धरती छ, यत्रो विशाल धरती छ, मलाई टेक्न त कति ठाउँ चाहिन्थ्यो होला र मलाई सुत्न कति ठाउँ चाहिन्थ्यो होला र, यत्रो विराट धरती छ यहाँ. यी आकाश, यी चन्द्रमा, यी तारा, यी पशु पक्षीहरू, हेर्नुहोस् त कति कुरा परमात्माले, यी प्रकृतिले, सबै ब्रह्माण्डले मलाई कति कुरा लुटाइदिएको छ. हेर्नुहोस् त, कुनै पैसा मैले खर्च गर्नु पर्दैन, एक पैसा लगानी नगरिकन मलाई जे चाहिन्छ मेरो जीवनमा त्यही छ. बस मैले अलिकति अनुग्रह, अलिकति धन्यवाद, अलिकति अहोभावको आँखाले यो जीवनलाई हेर्न सक्नुपर्छ. यसैलाई श्रद्धा भनिन्छ. पहिलो शर्त भगवान भन्नुहुन्छ कि श्रद्धा. दोस्रो तत्पर. तत्पर भनेको जतिखेर पनि तयार. जीवनमा जे पनि आउँछ म भाग्दिनँ, म जीवनलाई सामना गर्छु. मेरो कुनै पूर्वाग्रह छैन, यस्तै भए मात्रै म जीवन जिउँछु, यस्तो भए मात्रै काम गर्छु, यस्तो भए मात्रै म प्रेम गर्छु, यस्तो भए मात्रै म खुसी हुन्छु भन्ने जसको जीवनमा कुनै पनि आग्रह नै छैन, अब जो जीवनमा जे आउँछ, जीवनले जे दिन्छ त्यसको लागि राजी छ. नाराजी जसको जीवनमा छैन, जसको जीवनमा विरोध हरायो, अब जो जीवनसँग बग्न तयार छ, जीवनको प्रत्येक चुनौतीसँग पौठे जोरी खेल्न तयार छ, त्यसलाई तत्पर भनिन्छ. र भगवान भन्नुहुन्छ कि तत्परता अर्जुन, दोस्रो शर्त हो यो ज्ञान प्राप्त गर्ने. पहिलो श्रद्धा, दोस्रो तत्परता, र तेस्रो भगवान भन्नुहुन्छ कि अर्जुन संयतेन्द्रिय, तिमीले आफ्नो इन्द्रियहरूलाई, आफ्नो शरीर र आफ्नो मनलाई तिमीले नियन्त्रणमा राख्न सक्नुपर्छ. तिम्रो शरीर र तिम्रो मन तिम्रो मालिक हुनु हुँदैन, तिमी त्यसको सेवक भएर बसेका छौ. आज तिमी केही कुरा, ओहो मलाई त यस्तो कुरा खान मन लाग्छ यसकारणले म खान्छु भन्छौ, होइन, तिमी जिउरोको दास भएका छौ, कमारो भएका छौ, तिमी शरीरका कमारो भएका छौ. इन्द्रियहरूले तिमीलाई दौडाको दौडाइ छ, तिम्रो मनले, तिम्रो जिउरोले, तिम्रो शरीरले जे जे खान खोज्छ त्यही भोजन दिन तिमी बाध्य छौ, आँखाले जे हेर्न खोज्छ त्यही हेर्न तिमी बाध्य छौ. यस्तो भएको छ
कि साधारणतया त रथको अगाडि घोडा जोडिनु पर्ने हो, आज घोडाको अगाडि रथ हार बसेको छ। तिम्रो इन्द्रियहरूले तिमीलाई तानेका तानै छन्, कानले जुन संगीत सुन्न खोजे त्यही संगीततिर तिमीलाई भड्काएका भड्काइ छन्। अह, तिमी त कुनै पनि आधार नभएको व्यक्ति जस्तो भएका छौ, तिमी हल्लिएका छौ जीवनमा। तिमीले अब आफूलाई सम्हाल्नु पर्छ। बी योर ओन सीईओ भन्छौ नि हामी, आफ्नो सीईओ तिमी बन्नुपर्छ। अब आफ्नो हाकिम आफै बन पहिले, सम्यतेन्द्रिय आफूलाई संयममा ल्याऊ, अनुशासनमा आऊ, आफूलाई सम्हाल, एक बनाऊ जीवनलाई, टुट्नबाट बचाऊ, अखण्ड बन तिमी। यो तीनटा शर्त भगवान कृष्ण भन्नुहुन्छ, श्रद्धा, तत्परता र इन्द्रिय संयमता, यी तिनवटा कुरा जससँग छ त्यो व्यक्ति मात्रै मलाई जान्न हकदार हुन्छ, ज्ञानको हकदार हुन्छ अर्जुन। नास्तिक यसै जन्मिन्न, यो तिनवटा शर्त पुरा गर्न नसक्ने व्यक्ति स्वभावले नास्तिक हुनु जरुरी हुन्छ, अरू कुनै विकल्प नै हुँदैन उसँग, ऊ बाध्य छ। र भगवान अगाडि भन्नुहुन्छ, यस्तो व्यक्तिले ज्ञान प्राप्त गर्दछ र शीघ्र शान्ति लाभ हुन गई मुक्ति पनि प्राप्त गर्छ। जीवनमा हेर्नुहोस् त तिनवटा कुराहरू आउँछन्, सबैभन्दा पहिले ज्ञान आउँछ, ज्ञानको फलस्वरूप शान्ति आउँछ। यदि म अशान्त छु भने अज्ञानी छु भन्ने बुझिन्छ। त्यसपछि शान्तिको फलस्वरूप जीवनमा मुक्तिको अनुभव हुन्छ। पहिले ज्ञान, तत्पश्चात शान्ति, तत्पश्चात मुक्ति, यो तिनवटा कुरा जीवनमा एकपछि अर्को गर्दै आउँछ र हाम्रो जीवनमा पनि आउनुपर्छ।